वचनबाट सेवा गर्नको लागि यो अवसर मैले पाएको छु। प्रभुलाई महिमा भएको होस्। हामी सबैको कन्सर्न हुने गर्दछ कि कसरी हामीले परमेश्वरलाई हाम्रो जीवनबाट प्रसन्न तुल्याउने, हाउ टु प्लिज आवर गड हु क्रिएटेड अस, जसले हामीलाई बनाउनु भयो त्यो परमेश्वरलाई हामी कसरी हाम्रो जीवनबाट प्रसन्न तुल्याउन सक्दछौँ। संसारमा जन्म लिएर आएका हरेक मानिसको सोच हुने गर्दछ कता न कता कि मैले मेरो जीवनमा कसरी परमेश्वरको इच्छा पूरा गर्न सक्छु, या मैले के गर्यो भने परमेश्वर खुसी हुनुहुन्छ भन्ने सोचमा धेरैचोटि मानिसहरू हुने गर्दछ। कतिले त्यो सोचलाई समाइराख्न सक्दछ, तर कतिले त्यसलाई सोच चाहिँ छ तर त्यसमा चल्न नसकेको अवस्थाहरू हामी देख्दछौँ। अनि बाइबलमा हामी देख्दछौँ परमेश्वरलाई प्रसन्न पार्ने केही कुराहरू छ। आज तपाईँ र म चाहिँ विशेष गरी यशाया 43 को 7 पदले भन्दछ, उहाँले हामीलाई छुट्याउनु भयो, उहाँले हामीलाई सृष्टि गर्नुभयो ताकि हामी उहाँलाई महिमा दिन सकौँ, उहाँलाई प्रसन्न तुल्याउन सकौँ। हामी बनिएकै परमेश्वरलाई महिमा दिनको निम्ति हो, प्रशंसा गर्नको निम्ति हो। धेरै पटक हामी परमेश्वरलाई महिमा गर्ने भन्ने बित्तिकै एउटा सानो कुरासँग यसलाई सीमित राख्छौँ। जब हामी आराधना गर्छौँ अनि आराधना गरेपछि परमेश्वर त्यसै खुसी हुनुहुन्छ, त्यसपछि नेक्स्ट अरू केही पनि हामी सोच्दैनौँ। आराधना एउटा परमेश्वरलाई आराधना गर्ने, महिमा गर्ने हिस्सा हो, तर त्योभन्दा अरू बाहिर धेरैवटा कुराहरू, परमेश्वरलाई प्रसन्न पार्ने कुराहरू हामी वचनमा देख्दछौँ। विशेष गरी भजन सङ्ग्रह 115 को 1 देखि 3 पदमा आज धेरैचोटि मानिसहरूले गर्ने क्वेसन यहाँ हामी पाउँदछौँ। म पढ्दैछु साम्स 115 verse 1 to 3। हाम्रो होइन हे परम प्रभु, हाम्रो होइन, तर तपाईको करुणा र विश्वसनीयताको खातिर तपाईको आफ्नै नाउँको महिमा होस्। हेर्नुस् है, यहाँ वचनले भन्दैछ उहाँको नाउँको महिमा होस्। जातिहरूले किन छन्, तिनीहरूका परमेश्वर कहाँ छन्? हाम्रा परमेश्वर स्वर्गमा हुनुहुन्छ, उहाँले जे चाहनुहुन्छ गर्नुहुन्छ। आमेन। सो यो वचन पढाइ सुनाइमा हामी प्रत्येकलाई प्रभुले आशिष दिनुभएको छ। एउटा छोटो प्रार्थना गर्नेछु। प्रभु धन्यवाद छ यो पढिएको खण्डको लागि, र आज साँझको समयमा हामी तपाईको आवाज सुन्नको लागि हाम्रो मनलाई प्रभु तयार पारेर आएका छौँ। हामी हरेकसँग आज व्यक्तिगत तवरले तपाईँ कुरा गर्दै हुनुहुन्छ, हामी यो विश्वास गर्दछौँ। र प्रभु हाम्रो जीवनका खाँचोहरू, हाम्रो जीवनका प्रभु आवश्यकताहरू तपाईँ जान्नुहुन्छ र आफ्नो वचनद्वारा तपाईँ हामीलाई प्रभु सबै कुरामा पूर्ण गर्नुहुनेछ र हामीलाई तपाईँले उत्तम कुरा आज दिनुहुनेछ। तपाईँका जनहरू विभिन्न ठाउँदेखि यसरी अनलाइन मार्फत हुनुहुन्छ, जुम मार्फत, फेसबुक मार्फत हुनुहुन्छ। आज साँझ प्रत्येकसँग तपाईँ कुराकानी गर्नुहोस्। यो वचन तपाईँको हो, वचन सुन्नेहरू तपाईँकै हुनुहुन्छ र वचन बोल्ने म आफै पनि तपाईँको हुँ। हामी सबैलाई तपाईँको हातमा समर्पण गर्छौँ, माग्दछौँ ख्रीष्ट येशू प्रभुको नाउँमा। आमेन, आमेन। सो हामीले पढेको खण्डमा चाहिँ दुईटा क्वेसनहरू हामी देख्दछौँ। एउटा चाहिँ एक्चुअली मानिसहरूको क्वेसन नै यही छ, एकदम मेजर क्वेसन हामी देख्दछौँ। पहिलो चाहिँ यहाँ के भनिएको छ, तिमीहरूको परमेश्वर कहाँ हुनुहुन्छ? वेयर इज देयर गड? तिमीहरूको परमेश्वर कहाँ हुनुहुन्छ? त्यसको उत्तर त्यही लेखिएको छ, ही इज इन हेभन, उहाँ स्वर्गमा हुनुहुन्छ। अनि दोस्रो अझै महत्त्वपूर्ण क्वेसन यहाँ गरेको छ, यहाँ लेखिएको छ उहाँले, मानिसले सोच्ने गर्दछ उहाँले के गर्नुहुन्छ त, परमेश्वरलाई के कुराले प्रसन्न तुल्याउँछ? वाट प्लिजेस गड? के कुराले परमेश्वरलाई प्रसन्न तुल्याउँछ? 3 मा लेखिएको छ उहाँले जे चाहनुहुन्छ त्यही उहाँले गर्नुहुन्छ। वाट एभर प्लिजेस हिम ही विल डू, उहाँले त्यही गर्नुहुन्छ। सो आज साँझको समयमा केही कुराहरू छन् जो प्रभुले परमेश्वरको वचन मनन गर्दाखेरि प्रकाशन दिनुभएका कुराहरू यहाँहरूको बिचमा म राख्न चाहन्छु। केही पोइन्टहरू कि हामीले के गर्दाखेरि परमेश्वर प्रसन्न हुनुहुन्छ, कुन कुन कुराले परमेश्वरलाई उचाल्दछ। सबैभन्दा पहिलो कुरा चाहिँ एउटा व्यक्तिको जीवनबाट परमेश्वर खुसी हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ। when a sinner repent it pleases God। एउटा पापीले जब पश्चाताप गर्दछ यसले परमेश्वरलाई के गर्छ? खुसी तुल्याउने गर्दछ। हामीसँग पनि एक समय परमेश्वरको
क्रोधित हुनुहुन्थ्यो जब हामी पापमा थियौँ। तर परमेश्वरको इच्छा थियो कि हरेक व्यक्तिले सुसमाचारलाई सुनोस् र त्यो सुसमाचार मार्फत पश्चाताप गरोस् र आफ्नो सृष्टिकर्तासँग उसले भेट गरोस्। यो परमेश्वरको इच्छा थियो। अनि त्यो कुरा हाम्रो जीवनमा पुरा भयो जब हामीले पश्चाताप गर्यौं। परमेश्वरले हाम्रो सबै पापहरूलाई सित्तैमा क्षमा दिनुभयो र यसले परमेश्वरलाई प्रसन्न तुल्याएको छ। यानी कि जब हामी सुसमाचारलाई विश्वास गर्छौं यसले परमेश्वरलाई प्रसन्न तुल्याउँछ। क्या सुसमाचार नै एउटा माध्यम हो हामीलाई पश्चातापतिर डोर्याउने माध्यम। केही पदहरू हामी पढौँ, म यहाँको बिचमा म नै पढ्नेछु। मैले आज त्यति यहाँनिर नोटहरू बनाउन सकेन, त्यस कारणले स्क्रिन सेयरिङ हुन सक्दैन होला। इजकियल 18 को 23 पदमा यहाँ इजकियल अगमवक्ताले यो विषयमा बोलेको छ। इजकियल 18 को 23 मा म पढ्दैछु। के दुष्टको मृत्युमा म खुसी हुन्छु र परमेश्वर भन्दै हुनुहुन्छ है यहाँनिर। परमप्रभु परमेश्वर भन्नुहुन्छ, बरु आफ्नो चाल छोडेर तिनीहरू बाँचेका म हेर्न चाहन्न र। हेर्नुहोस् त, क्वेसन यहाँ गरिएको छ। कतिचोटि हामी भन्ने गर्छौँ यो दुष्ट, यो एकदम अपराध गर्ने व्यक्ति, यो एकदमै गए गुज्रेको व्यक्ति, अनि यसलाई त परमेश्वरले श्राप दिनुहुन्छ, यसलाई नाश गर्नुहुन्छ भन्ने हाम्रो सोच। तर परमेश्वरको इच्छा, भित्री इच्छा चाहिँ यो छ कि त्यो नाश हुने व्यक्ति, त्यो खराब व्यक्तिले पनि बाँचेको, जीवन पाएको परमेश्वर इच्छा गर्नुहुन्छ। सो परमेश्वर कति बेला खुसी हुनुहुन्छ जब एउटा पापीले मन फिराएर सुसमाचारलाई स्वीकार गरेर फर्किआउँदछ। यसले परमेश्वरलाई प्रसन्न तुल्याउने काम गर्दछ। लुकाको पुस्तक 15 को 10 मा हेर्यो भने त्यसको एउटा ठुलो चित्र त्यहाँ हामी देख्दछौँ। जब एउटा पापीले पश्चाताप गरेर मन फिराएर प्रभुको राज्यमा फर्किदछ, स्वर्गमा एउटा ठुलो उत्सव हुँदछ अरे। बाइबलमा कहीँ पनि लेखेको छैन जब एउटा बिमारीले चङ्गाई पाउँछ स्वर्गमा उत्सव हुन्छ भनेर। बाइबलमा कहीँ पनि लेखिएको छैन जब चमत्कार हुन्छ पृथ्वीमा तब स्वर्गमा पनि त्यसको रमावट हुन्छ। तर बाइबलले भन्दछ जब एउटा पापीले मन फिरावट गरेर आफ्नो सृष्टिकर्ताको खोजी गरेर उहाँसँगको घनिष्ठ सम्बन्धमा आउँदछ, इट प्लिजेस गड, यसले परमेश्वरलाई प्रसन्न तुल्याउँदछ र दूतहरूको सामुन्ने त्यहाँ एउटा ठुलो उत्सव र रमाहट हुने गर्दछ। प्रिय, याद गर्नुहोस्, जुन दिन हामीले येशूलाई हाम्रो जीवनमा विश्वास गरेका थियौँ, हाम्रो जीवनमा भएको सबै परमेश्वरको क्रोधहरूलाई उहाँले हटाएर हामीलाई उहाँले आफ्नो स्नेह, आफ्नो अङ्गालो उहाँले हामीलाई बढाउनु भयो, किनभने त्यसले परमेश्वरलाई प्रसन्न तुल्याएको छ। सो सुसमाचारलाई विश्वास गर्नुभन्दा ठुलो अर्को कुनै पनि सुपर नेचुरल कुरा यो संसारमा छँदै छैन। प्रिय, जब हामी सुसमाचारले देखाएको बाटोमा हिँड्दछौँ, सुसमाचारले माग गरेको जीवन हामी जिउँदछौँ, यसले परमेश्वरलाई प्रसन्न तुल्याउने काम गर्दछ। तेस्रो यूहन्नाको पत्र 4 पदमा पनि म पढ्नेछु। तेस्रो यूहन्ना 4 पद, यसमा एउटै मात्र च्याप्टर भएकोले च्याप्टर नम्बर मैले बताइनँ, केवल पद मात्रै भन्दैछु। तेस्रो यूहन्नाको 4 पदमा, मेरा छोराछोरीहरू सत्यको अनुसरण गर्छन् भन्ने कुरा सुन्न पाउनुभन्दा अरू बढी आनन्दको कुरा मेरो लागि के हुन सक्छ र। आमेन। बाइबलले के भन्दैछ? सत्यको अनुसरण गर्नेहरू। सत्य के हो? सुसमाचार हो। ख्रीष्ट येशू नै सत्य हुनुहुन्छ। धेरैले सत्यको बाटो, सत्यको प्रचार गर्न सक्छ। संसारमा भएका गुरुहरूले, महाराजाहरूले, स्वामीहरूले, भक्ति गर्ने व्यक्तिहरूले सत्यताको बारेमा बताउन सक्छ, बाटोको बारेमा प्रिचिङ गर्न सक्छ, यो बाटो हिँड्नुपर्छ। तर येशू बाटो देखाउने मात्र होइन, येशू केवल सत्यलाई प्रचार गर्ने मात्र होइन, उहाँ आफै नै सत्य हुनुहुन्छ। हालेलुया। ही हिमसेल्फ इज द ट्रुथ। उहाँ आफै सत्य हुनुहुन्छ। त्यसकारण जसले यो सत्यलाई अपनाउँदछ र यो सत्य मार्गमा चल्दछ, सत्यको अनुसरण गर्दछ, यसले परमेश्वरलाई प्रसन्न तुल्याउने काम गर्दछ। अनि यो चाहिँ एउटा ठुलो एउटा एचिभमेन्ट हो हाम्रो जीवनमा।
जब हामी ख्रीष्टलाई प्राप्त गर्छौँ त्योभन्दा ठुलो अचिभमेन्ट अरू केही पनि हाम्रो जीवनमा छैन। किनभने बाइबलले भन्दछ एउटा व्यक्तिले आफ्नो प्राणलाई बचाउँछ भने मात्रै त्यो व्यक्ति चाहिँ सफल व्यक्ति, त्यो व्यक्तिले सबैभन्दा ठुलो आशिष पाएको ठहर्दछ। हाम्रो प्राण त्यति बेला बच्दछ जब हामी पश्चाताप गर्दछौँ। सो पहिलो कुरा, परमेश्वरले के कुरा चाहनुहुन्छ मानव जातिबाट, या उहाँलाई कुन कुराले प्रसन्न तुल्याउँदछ? हामीले पश्चाताप गरेर फर्किआएको हुनुहुन्छ। गाउँघरमा कतिचोटि पिउने दाजुभाइहरूको बारेमा उनीहरूले सधैँ पिएर बुढीहरूलाई दुःख दिइरहेको हुन्छ। अनि कसैले गएर ए साइँले तिम्रो बुढा खोइ भन्यो भने उसले भन्छ ए कहाँ गएर मरिरहेको होला, त्यो त पिइरहेको होला भनेर उसलाई उसको चाहिँ अब एक किसिमले मरोस् भन्ने किसिमले बोलिरहेको हुन्छ। बिग्रेको छोराहरूको विषयमा आमालाई सोध्यो भने भन्छ ए यो कहिले काम लाग्दैन, यो त खतमै भइसक्यो, यो चाहिँ मरेर गए पनि हुन्थ्यो, यसलाई जन्माउनुभन्दा बरु मेरो कोख नै बाँझो भएको भए असल हुने थियो भनेर कतिचोटि मृत्युका शब्दहरू मान्छेले बोली पठाउँछ। तर परमेश्वर मानिसको लागि मृत्युको शब्द बोल्ने परमेश्वर हुनुहुन्न, उहाँ जीवनको शब्द बोल्ने परमेश्वर हुनुहुन्छ र उहाँ चाहनुहुन्छ हरेकले जीवन पाएको। त्यसकारण त उहाँले आफ्नो एकलौटे पुत्रलाई यो संसारमा पठाउनु भएको छ। सो पहिलो कुरा चाहिँ एउटा पापीले मन फिरावट गर्दाखेरि परमेश्वर प्रसन्न हुनुहुन्छ, यसले परमेश्वरलाई खुसी तुल्याउँदछ। दोस्रो कुरा, परमेश्वरलाई केले प्रसन्न तुल्याउँदछ? वी प्लिज गड इन आवर डिसिजन मेकिङ। हामी जब हाम्रो निर्णयहरू लिँदछौँ, बनाउँदछौँ, योजना बनाउँछौँ, त्यसले पनि परमेश्वरलाई प्रसन्न तुल्याउने गर्दछ। हामी कस्तो योजनाहरू बनाउँदछौँ? पावलले भन्दछ चाहे हामी खाउँ या पिउँ, चाहे हामी जेसुकै गरौँ, केवल हामी परमेश्वरको महिमाको निम्ति गर्दछौँ। आज हामीले सुसमाचारलाई पाइसकेका छौँ, पश्चाताप गरेर प्रभुको राज्यमा हामी आइसकेका छौँ। तर आज दिनको जीवनमा हामीले लिने डिसिजनहरू, हाम्रो चालहरू, हाम्रो रवैयाहरू, हाम्रो व्यवहारहरू कस्तो हामीले बनाइरहेका छौँ? वास्तवमा बाइबलले भन्ने कुरा चाहिँ यही हो कि जब गलत कुराहरू हाम्रो सामने आउँदछ त्यसलाई नो सक्नु पर्दछ। धेरैवटा सम्झौता गर्ने परिस्थितिहरू आजको समयमा आउने गर्दछ। धेरैवटा कुराहरू जसले हामीलाई यस संसारमा पापतिर, संसारी कुराहरूतिर हामीलाई लिएर जाने अवस्था आउँदछ। अनि त्यो बेलामा परमेश्वर चाहनुहुन्छ हामीले त्यसलाई नो भनेको, नो टु सिन एन्ड वर्ल्डली थिङ्स। संसारी कुराहरूको लागि, पापको निम्ति नो भन्ने हिम्मत तपाईँ र ममा हुनुपर्दछ। धेरै पटक शैतानको काम के हो भन्दाखेरि झुटलाई पनि सत्य जस्तै बनाएर सिङ्गारेर एकदमै सजी सजावटको साथमा हाम्रो अगाडि पेश गर्ने काम शैतानको काम हो। हामीलाई थाहा छ त्यो कुरामा अनन्तता छैन, तर पनि हामी त्यसको पछाडि लागिरहेका छौँ। हामीलाई थाहा छ यो कुराको सेवन गर्दा, यो कुरालाई मैले हेर्दा, यो कुरा मेरो जीवनमा मैले अपनाउँदाखेरि यसले मलाई बाधा पुग्छ, मेरो परिवारमा यसले नोक्सानी ल्याउँछ भनेर हामीलाई थाहा छ, र पनि हामी त्यसलाई नो भन्न सकिरहेका छैनौँ। प्रिय, आज एउटा हिम्मत हामीले लिनुपर्दछ, नो टु सिन। पापलाई नाइ भन्न सक्ने हिम्मत, केही फरक बन्ने हिम्मत तपाईँ र ममा हुनुपर्दछ। हामी जतासुकै सम्झौता गर्दै सांसारिक कुराहरूसँग घुलमेल हुँदै जिउने जीवन हाम्रो होइन। We are separated by the precious blood of Jesus. ख्रिस्टको रगतद्वारा हामी अलग्याइएका छौँ। त्यो दागहरू, हामीमा भएका सबै मैलापनहरूलाई प्रभुको रगतले धोइसकेको छ। अब फेरि हाम्रो दिनहुँको डिसिजनमा, हामीले लिने निर्णयहरूमा हामीले यदि गलत निर्णय लिएर गलत कुरासँग सम्झौता गरेर जियौँ भने हामी परमेश्वरलाई प्रसन्न तुल्याउन सक्दैनौँ। बाइबलमा एक ठाउँमा हामी पाउँदछौँ, मोसाको बारेमा हिब्रूको पत्रमा लेखिएको छ। यो पदलाई पढ्नु असलै हुन्छ। हिब्रू 11 अध्यायको 24 देखि 26 सम्मको पदहरू अत्यन्तै सुन्दर वचन, एकदमै मलाई एकदमै मनपर्छ। मोसाको यो वचन जब हिब्रूको लेखकले बताएको छ उनको विषयमा,
हिब्रू 11 अध्यायको 24 देखि 26 पदमा हेर्नुहोस् उनले के डिसिजन लिए। यहाँ यसरी लेखिएको छ, जवान भएपछि विश्वासद्वारा मोसाले फारोकी छोरीका छोरा कहलाइन इन्कार गरे। पापको क्षणिक सुख भोग्नुभन्दा बरु परमेश्वरका मानिसहरूसँग थिचोमिचोमा पर्न तिनले रोजे। मिश्र देशको धन दौलत भन्दा ख्रिस्टको निम्ति निन्दित हुन तिनले मूल्यवान सम्पत्ति ठाने, किनभने तिनले आफ्नो दृष्टि इनामतिर लागेका थिए। आमेन आमेन आमेन। यहाँ हामी देख्दछौँ उनले एउटा कुरालाई नो भने अर्को कुरालाई यस भनेका छन्। डिसिजन मेकिङ यही हो। उनले सम्झौता गर्ने सरल परिस्थिति त्यहाँ थियो। मोसाको अवस्थामा हामीले हेर्यो भने धेरैवटा एक्सक्युजेसहरू उनको अगाडि थियो कि उनी राजाको छोरीको छोरा कहलाइनको निम्ति इस्राएलीहरूसँग दुःख उठाउनु भन्दा बरु दरबारको सुख सुविधामा रहनको निम्ति धेरैवटा जेन्युन एक्सक्युजेसहरू मोसासँग हुन सक्थ्यो। तर उनले भने कि यदि मैले मिश्रको कुरालाई रोजे भने परमेश्वरको इच्छा, परमेश्वरलाई म प्रसन्न तुल्याउन सक्दिनँ, किनभने परमेश्वरको बुलावट मेरो लागि त्यो होइन। जबकि हामीलाई थाहा छ मोसाको समयमा जब मोसा जन्मिएको थियो त्यो समयमा हरेक जन्मिएका हिब्रूका छोराहरूलाई मार्ने आदेश मिलेको थियो। कति बच्चाहरू मरे पनि होला, तर त्यहाँ मोसालाई बचाउनु भयो, परमेश्वरले मोसालाई सुरक्षित गर्नुभयो। अनि त्यो एउटा बोलावट भित्र पर्ने कुरा हो। चाहिँ मिश्रकै कुरामा घुलमिल भएर बस्नको लागि होइन। जरुर मिश्रमा ऊ हुर्के बढे, त्यहाँबाट लिनुपर्ने शिक्षा लिए, त्यहाँबाट पाउनुपर्ने ज्ञान बटुले, तर त्यो उनको डेस्टिनी थिएन। उनको डेस्टिनी चाहिँ कनान देशसम्म पुग्नु पर्ने थियो। अनि इस्राएलीहरू जो बन्दुवाईमा छन् उनीहरूलाई छुटकारा दिएर लानुपर्ने उनको त्यो बोलावट हो। अब उनी त्यही ठाउँमा हुर्के, त्यही ठाउँमा बढे, दरबारको सुख सुविधालाई उनले पाए, त्यहीँनिर उनी सीमित भएको भएदेखि उनको जीवनबाट परमेश्वर प्रसन्न हुन सक्नुहुने थिएन। उनले यहाँ भनेको कुरा हेर्नुहोस् त, पापको क्षणिक सुख भोग्नुभन्दा बरु परमेश्वरका मानिसहरूसँग थिचोमिचोमा पर्न तिनले रोजे। थिचोज, उनले त्यो कुरालाई छाने। आज तपाईँ र म के कुरालाई छान्दछौँ? हाम्रो आँखालाई हामीले केतिर लगाएका छौँ? सोच्नुहोस् त, हामीले कतिवटा निर्णयहरू गरेका छौँ जो अनन्तीय निर्णय होइन, त्यसले हामीलाई अनन्ततिर डोर्याउँदैन। हामीले भविष्यमा बनाएका योजनाहरू, कतिवटा योजनाहरू जसले हामीलाई आत्मिक रूपमा बढोत्तरी गर्ने या परमेश्वरलाई खुसी तुल्याउने निर्णय छैन। अनि दोस्रो कुरा, परमेश्वरलाई प्रसन्न तुल्याउने निर्णय गर्दाखेरि सायद त्यहाँ केही मूल्य चुकाउनु पर्नेछ, केही त हामीले पे गर्नै पर्छ, किनभने बिना मूल्य चुकाएको बलिदान परमेश्वर ग्रहण गर्नुहुन्न। हामी सित्तैमा लगेर जे पनि प्रभुले लिनुहुन्छ भनेर हामी प्रभुलाई सित्तैमा केही कुरा दिन सक्दैनौँ हैन। मन्दिरमा मान्छेहरू जाँदाखेरि भगवानलाई चढाउने कुरा के भन्दाखेरि केरा, त्यो पनि एउटा कोसा केरा, त्यो पनि बिग्रिएको कालो भइसकेको खान नमिल्ने केरा चाहिँ देवी देवतालाई चढाउने गर्छ। सिक्काहरू चाहिँ चढाउँदाखेरि पहिला हाम्रो समयमा सानसानो हुँदाखेरि त्यहाँनिर त्यो बेलामा 10 पैसा 25 पैसाको जमाना त्यो पनि थियो। त्यो समयमा हामीले पत्ता लगाउँदा पनि त्यो 25 पैसा चाहिँ त्यो दान पेटीमा आएको हुन्थ्यो। त्यहाँ 20 रुपियाँको नोट, 100 को नोट देख्न पाउँदैन थियो। तर बाइबलमा भएको हाम्रो परमेश्वर, जसलाई हामीले कमसल कुरा या मूल्य नभएको कुराको बलिदान हामी चढाउँदैनौँ। जब हामी प्रभुको निम्ति हामी डिसिजन लिँदछौँ असल बन्नको निम्ति, असल गर्नको निम्ति, यसले केही मूल्यलाई माग गर्दछ। मोसाले दरबार छोड्नु पर्यो, सुख सुविधालाई छोड्नु पर्यो, हामी देख्दछौँ। सो दोस्रो कुरा चाहिँ हामीले लिने निर्णयहरूमा परमेश्वरको प्रशंसा हुनुपर्दछ, उहाँलाई प्रसन्न तुल्याउने काम हुनुपर्दछ। पावलले भने जस्तै पहिलो कोरिन्थी 10:31 उनले त्यही भनेको छ। यसलाई पढिहालौँ। पहिलो कोरिन्थी 10:31 पद यहाँ पावलले भन्दैछन्, हेर्नुहोस् त, हाम्रो जीवनमा हामी जे पनि गर्दछौँ यसकारण चाहे तिमीहरू खाओ अथवा पियो
वा तिमीहरू जेसुकै गर सबै परमेश्वरका महिमाको निम्ति गर। आमेन। सो हामीले खाउँ पिउँ हामी रमाउँ जे पनि हामी गर्दछौँ हामीले हेर्नुपर्ने कुरा जाँच्नु पर्ने कुरा हामी के को लागि गर्दैछौँ, यसले के परमेश्वरलाई प्रसन्न तुल्याउँदैछ। एक गिलास पानी हामी पिउँछौँ, त्यो पानी पिउनुको उद्देश्य के हो हाम्रो? हामी कपडा लगाउँछौँ, फेरि फेरि हामी नयाँ नयाँ कपडा लगाउँछौँ, त्यसको उद्देश्य के हो? हामी जे पनि कुरा गर्दछौँ, हामी पैसा कमाउँछौँ, अहिले यहाँहरू आफ्नो देश छोडेर अरू देशमा हुनुहुन्छ, त्यसको उद्देश्य के हो? हाम्रो हरेक कुराको उद्देश्य चाहिँ परमेश्वरलाई प्रसन्न तुल्याउने हुनुपर्दछ। हाम्रो दिनको हाम्रो डिसिजन, हामीले लिने डिसिजनहरूमा परमेश्वर खुसी हुनुपर्दछ। अनि त्यो त्यति बेला हुन्छ जब हामी गलत कुरालाई रेसिस्ट गर्न सक्छौँ, त्यसलाई विरोध गर्न सक्छौँ, त्यसलाई हटाउन सक्छौँ र सही कुरालाई यस भनेर हामी जब अगाडि बढ्छौँ, यसले परमेश्वरलाई प्रसन्न तुल्याउने काम गर्दछ। तेस्रो कुरा, हाउ टु प्लिज गड, कसरी हामी परमेश्वरलाई प्रसन्न तुल्याउन सक्छौँ? तेस्रो कुरा, वी प्लिज गड इन आवर रेस्पोन्स टु ट्रायल्स। हाम्रो जति पनि ट्रायल्सबाट हामी गुज्रिनु पर्दछ, मिन्स धेरैवटा परीक्षाहरूबाट हामी गुज्रिनु पर्नेछ, त्यो बेलामा हाम्रो रेस्पोन्स के हुनेछ, हामी कसरी त्यसलाई रेस्पोन्ड गर्नेछौँ, त्यसले परमेश्वरलाई प्रसन्न तुल्याउँछ। क्रिस्चियन लाइफ त्यति सजिलो छैन सोचे जस्तो, धेरै चुनौतीहरू हाम्रो अगाडि आउनेछ। खास गरी अहिले भारतको कतिवटा ठाउँहरूमा निकै चर्को सतावट र विरोधको सामना, विशेष गरी युपीमा जहाँ अहिले हामी छौँ, एकै गाह्रो अवस्था छ यहाँनिर। अब मण्डली त्यत्तिकै आफ्नो मर्जीले चलाउन पाउँदैन, चलायो भने तुरुन्तै उनलाई सजाय, कसैलाई गएर सुसमाचार सुनाउन पाउँदैन। यदि एउटा व्यक्तिले सुसमाचार सुनाए या उनले विश्वास गर्यो र उसको आफन्तहरूबाट पनि गएर कम्प्लेन गर्यो भने 1 वर्षको लागि त उसलाई बिना बेल नै उसलाई सजाय दिइनेछ। 1 वर्षसम्म केही बेल पनि हुँदैन पास्टरहरू पक्राउ पर्यो भने। 1 वर्षपछि बल्ल वकिलले बेलको लागि अप्लाई गर्न सक्छ। अनि 5 वर्षसम्मका सजायका कुराहरू एकदमै यो लागू भयो। कति मैले चिनेका प्रभुका दासहरू अहिले कस्टडीमा छन्, उनीहरूमाथि धर्म परिवर्तनको आरोप लगाइएको छ, जबकि त्यहाँनिर केही भएकै छैन। मिन्स अबको समय झन् गाह्रो हुँदै जानेछ, हामीले सोचे जस्तो परिस्थितिहरू हुने छैन। अनि त्यो समयमा हाम्रो परमेश्वरप्रति, त्यो परिस्थितिमा हामी गुज्रिँदाखेरि हामी परमेश्वरप्रति कस्तो खालको हामी रेस्पोन्ड देखाउँदछौँ। बाइबलमा पाउल एकदमै प्रख्यात हुनुहुन्छ जो सतावटबाट गुज्रिनेमा। उनी सतावटबाट जाँदाखेरि धेरै ठाउँमा प्रेरितको पुस्तकमा हामीले पढ्दाखेरि जब उनको मिनिस्ट्री सुरु भयो, सतावट पनि सुरु भएको छ। अनि प्रेरित 16 अध्यायमा आउँदाखेरि त्यहाँ विशेष गरी हामी देख्दछौँ प्रेरित 16 अध्यायमा धेरैवटा छुटकाराका कामहरू भएका छन्। एउटा चाहिँ लिडिया भन्ने स्त्रीकै परिवर्तन भएको हामी देख्छौँ। पाउल त्यो शहरमा जान्छन् अनि समुद्रको किनारमा जब उनी जाँदाखेरि त्यहाँ लिडियालाई भेट्दछन् अनि त्यहाँ उनले प्रचार गरे, त्यहाँ लिडियाको मन प्रभुले खोलिदिनु भयो भनिएको छ। दोस्रो छुटकारा आउँछ, एउटा स्त्री जो चाहिँ जोखना हेर्ने अथवा दुष्ट आत्माबाट ग्रसित स्त्री थिए, जो अरूको लागि काम गर्दथे, त्यो स्त्रीको बारेमा हामी देख्दछौँ। त्यसको जीवनमा पाउलको सेवाबाट छुटकारा आउँछ। लिडिया एउटा धनी स्त्री थिए, वैजनी वस्त्रको व्यापार गर्ने स्त्री थिए, अनि ऊ चाहिँ प्रभुको भक्ति गर्ने स्त्री पनि थिए। यतापट्टि यो स्त्री जो जोखना हेर्ने थिए, जो शैतानिक आत्माबाट ग्रसित थिए, ऊबाट चलाइएकी थिए, ऊ पनि पैसा त कमाउँथे, तर उसको पैसा उसले उपभोग गर्न पाउँदैनथे। उसको पैसा उपभोग गर्ने चाहिँ माथिको मालिकहरू थिए। अब पाउलले जब उसको जीवनमा छुटकाराको काम गर्छ, यो मालिकहरू गुस्सा भए, उनीहरू एकदम रिसाए र उनीहरूले पाउलमाथि अब त्यहाँनिर षड्यन्त्र बनाउन थाले कि यसलाई कसरी हुन्छ, हामीले अब नाश गर्नुपर्छ, यसलाई फसाउनुपर्छ। त्यसपछि तेस्रोमा हामी देख्छौँ उनलाई त्यहाँनिर झुटो आरोप लगाएर या उनले जुन सुसमाचारको काम गरे त्यो कुरामा उनलाई त्यहाँ पक्राउ खाएको छ, बेसमारी पिटेको छ। त्यो खण्ड अहिले पढ्दिनँ, तपाईँले पछि पढ्नुहोस्। यति धेरै पिटाइ गरिएको छ, अन्तिममा पाउल र सिलासलाई लगेर जेलमा राखियो।
अनि हात खुट्टा सबै ठिङ्गुरोले ठोकियो भनेको छ। ठिङ्गुरोले ठोकियो भनेपछि चलमल नै गर्न पाउँदैन, खुट्टा अलिकति पनि चलाउन मिल्दैन, टोटल्ली उनीहरू चाहिँ बन्दी अवस्थामा छन्। र त्यति मात्र होइन, कति उनलाई त्यहाँ पिटाइ परेको छ। पावलले भन्छ 5 पटक त मैले कोर्रा खाएको छु, सायद यो पटक पनि उनले कोर्रा खाएको हुनुपर्छ, 39 कोर्रा। अब यो परिस्थितिमा यो एउटा ट्रायल, म तपाईको अगाडि के पिक्चर ल्याउँदैछु, पावलको अगाडि कति ठुलो एउटा परीक्षा छ, कति समस्या छ, सतावट छ। अब त्यो समयमा हामी भएको भएदेखि या त्यो भन्दा पनि साधारण परीक्षा आउँदाखेरि हामी के गर्छौं? हामी चाहिँ त्यही कुरामा अल्मलिएर प्रभु किन यस्तो भनेर हामी धेरै कम्प्लेनका शब्दहरू निकाल्छौं। यत्रो म तपाईको सेवा गर्ने व्यक्ति, यति मैले तपाईको लागि यो गरे, किन मेरो जीवनमा यस्तो भनेर हामी धेरैवटा कुरा गर्छौं। तर पावलको रेस्पोन्ड हेर्नुस्, के उनले रेस्पोन्ड गर्छ। यस्तो अवस्थामा पनि लेखिएको छ, आधा राततिर परमेश्वरलाई प्रशंसा गर्न थाले, परमेश्वरलाई धन्यवाद गर्न थाले, आराधना गर्न थाले। अनि हामी देख्दछौं जब आराधना हुन त्यो आराधनाले छुटकारा ल्याएको छ, त्यहाँको बन्धनहरू टुटेको छ। प्रिय, आज परीक्षाको समयमा हाम्रो परमेश्वर प्रति हाम्रो प्रतिक्रिया के हुँदछ? जब तपाईले सोचेको भन्दा बाहिरी कुरा तपाईको जीवनमा आउँछ, समस्याबाट तपाई गुज्रिनु पर्ने छ, त्यो बेलामा तपाई परमेश्वरलाई कसरी हेर्नुहुन्छ? हामी खुसी भएको बेलामा ताली बजाएर प्रभुलाई प्रेज गर्नु त्यहाँ केही पनि ठुलो कुरा छैन। तर जब पावलको जस्तो अवस्था आउँछ, त्यो समयमा के हामी परमेश्वरलाई धन्यवादी हृदय साथ, खुशी साथ हामी परमेश्वरलाई प्रशंसा गर्न सक्छौं कि? परीक्षाको समयमा तपाईको र मेरो प्रतिक्रिया कस्तो हुनेछ, त्यसले परमेश्वरलाई प्रसन्न तुल्याउँछ। रोमी 8 को 18 पदमा पावलले नै के भन्छ, त्यो पदलाई पढौं। रोमीको पत्र 8 अध्यायको 18 पद, अत्यन्तै सुन्दर वचन छ। यहाँ भनिएको छ, म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य छैनन्। हालेलुया। पावलले हेर्नुस्, पावलले किन परीक्षा र सतावटको समयमा पनि उनी त्यो कुराबाट उनी ग्रसित हुँदैनथे भन्दाखेरि उनको विचार यहाँ हामी देख्छौं, उनको सोच के हो? उनले अहिलेको वर्तमान समयको कष्टलाई आउनेवाला महिमाको अगाडि उनले तुलना गर्दैछन्। कतिचोटि हामीले सामान किन्दाखेरि जोख्ने तराजु हुन्छ, दुईटातिर झुन्डेको। अहिले त अब डिजिटल फर्मेटमा आएको छ, तर त्यो जुन काँटावाला हुन्छ, यता पनि यता ढक राख्छ, यता सामान राख्छ, त्यो तराजुलाई तपाईँ विचार गर्नुहोस् न। तपाईँले त्यहाँनिर विचार गर्दाखेरि एकतिर चाहिँ ढक राखिएको हुन्छ, अनि त्यो ढकको वजन भन्दा थोरै भयो भने ढकले त्यसलाई जित्छ, सामान धेरै भयो भने सामानले त्यसलाई जित्छ। सो पावलले पनि यसरी नै कम्पेयर गर्ने गर्थ्यो। एकतिर परमेश्वरले दिन लाग्नु भएको महिमा, अनन्त जीवन, त्यो मुकुट, त्यो स्वर्ग राज्य, त्यो महिमित सिंहासनको अगाडि जान पाउने कुरालाई उनले एउटा तराजुमा जोक्थे, अनि अर्को तराजुमा, अर्को भागमा चाहिँ उनले त्यो समयको कष्टलाई, ढुङ्गा खाएको कुरालाई, मानिसहरूले गरेको सतावटका कुराहरूलाई, जति पनि सतावट छ उनले यतातिर राख्थे। अनि यो समयमा उनले जोग्दाखेरि, तुलना गर्दाखेरि उनको वर्तमान समयको त्यो क्षणिक कष्ट चाहिँ केही समयको लागि भनेर उनले पत्ता लगाए, यो चाहिँ हल्का छ आउनेवाला महिमाको अगाडि। र उनले त्यो महिमालाई हेरेर यो सतावटको समयमा पनि परमेश्वरलाई धन्यवाद दिन थालेको छ। हालेलुया। अनि यसले परमेश्वरलाई प्रसन्न तुल्याउँछ। यस, डेफिनेटली यो एकदमै परमेश्वरले खोज्नु भएको नै त्यही कुरा हो। धर्मी जनहरू सतावटबाटै जानुपर्ने छ, किन उनीहरू सम्झौता गर्दैनन्, उनीहरू संसारको कुरासँग मिसिएर जिउँदैनन्। अनि त्यो सतावटको समयमा परमेश्वर चाहनुहुन्छ हामी परमेश्वरलाई त्यो समयमा पनि उहाँलाई उचालेको, उहाँप्रति धन्यवादी भएको र हाम्रो सोचलाई सकारात्मक राखेको परमेश्वर चाहनुहुन्छ। अय्युबलाई त्यही समस्या आयो, सबै कुरा खोसियो, सबै कुरा उबाट हटाइयो। इभन उनको शरीर पनि अब कहीँ पनि खोट नभएको, घाउ नभएको ठाउँ छैन, शरीर माथि पनि हमला भयो। सबैजनाले नकारात्मक रूपमा देखे त्यो परिस्थितिलाई।
अयुबको कति राम्रो सकारात्मक स्टेटमेन्ट आएको छ, जसले दिनुभयो उहाँले लानुभयो, उहाँले लिनुभयो, उहाँको नामको स्तुति होस्। जबसम्म एउटा क्रिस्चियन यो भन्न सक्ने परिपक्वतामा आउँदैन, उसले कठिनाइको समयमा, ट्रायल्सको समयमा परमेश्वरलाई प्रसन्न या परमेश्वरलाई प्रसन्न पार्ने जीवन जिउन सक्दैन। अनि पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ, उहाँले हामीलाई मद्दत गर्नुहुन्छ हाम्रो परीक्षाको समयमा पनि परमेश्वरमा स्थिर हुनको लागि र त्यो समस्यामा पनि हामी सकारात्मक भएर अगाडि बढ्नको लागि उहाँले हामीलाई अनुग्रह प्रदान गर्नुहुन्छ। सो तेस्रो कुरा चाहिँ यही नै हो, जब हामी को समयमा सकारात्मक भएर प्रभुप्रति केन्द्रित हुन्छौँ, त्यसले परमेश्वरलाई प्रसन्न तुल्याउँछ। अक्सर म पनि पास्टरीय सेवा गर्छु, धेरै व्यक्तिहरूसँग कुराकानी हुन्छ, मण्डलीमा आउने विश्वासीहरूसँग कुरा हुन्छ, आज किन चर्च नआउनु भएको या किन सङ्गति जोइन नगर्नु भएको भनेर फोनमा कुरा गऱ्यो भने भन्ने गर्छ, आज यो समस्या आयो त्यसकारण म सङ्गति आउन सकिनँ। तर मेरो उत्तर के हुन्छ, समस्या आउँदा त झन् बढी हामीले प्रभुलाई खोज्नुपर्ने हो, न कि प्रभुबाट दूर हुनुपर्ने। सतावट आउँदाखेरि, अरू कतिवटा च्यालेन्जेसहरू आउँदा त झन् बढी हामी प्रभुको नजिकमा जानुपर्ने हो। तर मान्छेले के गल्ती गर्छ, समस्या आयो भनेर चाहिँ सङ्गति नै जान छोड्छ, प्रार्थनै गर्न छोड्छ, ऊ आफै आफ्नो त्यो समस्यालाई हटाउने कोसिस गर्छ। सोच्नुहोस्, पावल र सिलासले गनगन गरेको भए पनि त त्यो समयमा गनगन गर्ने जेन्युन कारण थियो। प्रभु, हामी त तपाईँको प्रचार गर्न आएको मान्छे, किन हामीलाई जेल, किन हामीलाई ठिङ्ग्रोमा ठोकियो भनेर उनले गनगन गरेर आराधनालाई उनले टाढा राख्न सक्थे। तर उनले ठाने कि यो समस्यालाई गर्न सक्ने, यो बन्धनबाट छुडाउन सक्ने हामीसँग ताकत छैन, हामी एउटै काम गर्न सक्छौँ, यो समयमा पनि परमेश्वरलाई हामी साँचो आराधना गर्नेछौँ। अनि आराधनाले नै हाम्रो बन्धनहरूलाई तोड्नेछ र हामीलाई स्वतन्त्र बनाउनेछ भनेर उनले त्यो कुरा पत्ता लगाए। र आज हामीले जान्नुपर्ने कुरा, आराधनामा शक्ति छ। अनि त्यो समयमा अघि पास्टर दाइले भन्दै हुनुहुन्थ्यो, जब हामी रुने बेलामा, यस्तो थिचिएको पेलिएको अवस्थामा, चकनाचुर भएको अवस्थामा साँचो आराधना परमेश्वरलाई गर्छौँ, उहाँको खोजी गर्छौँ, त्यसको सुन्दरता नै बेग्लै छ, त्यसको मजा नै बेग्लै छ, त्यो अनुभव नै बेग्लै अनुभव हुने गर्दछ। अनि हेर्नुहोस्, त्यहाँनिर परमेश्वरले काहीँ न काहीँ जरुर मिराकल गर्नुहुनेछ। जब मान्छेहरू टुटेर परमेश्वरको अगाडि जान्छन्, परमेश्वरले आफ्नो आँखा बन्द गर्नुहुने छैन। बाइबलमा धेरै ठाउँमा हन्ना टुटेर परमेश्वरको भवनमा गइन्, इभन उनको मुखबाट शब्द पनि निक्लन सकेको थिएन, बिलौना गर्दै थिइन्। परमेश्वरले उनको प्रार्थना सुन्नुभयो, मिराकल भयो। वर्षौँदेखि बाँझी भएको स्त्री अर्को वर्ष छोरा पाएकी छिन्। जब मानिसहरू टुटेर ट्रायल्सको समयमा प्रभुलाई भक्ति देखाउँदै जीवन व्यतीत गर्छ, त्यसले परमेश्वरलाई प्रसन्न तुल्याउँदछ। अनि चौथो कुरा, परमेश्वर कसरी, के कुरामा प्रसन्न हुनुहुन्छ? चौथो कुरा, गॉड प्लिजेस इन द वेलबिङ अफ हिज पिपल। हाम्रो वेलबिङ भन्नाले हाम्रो खुसीमा परमेश्वर प्रसन्न हुनुहुन्छ अरे। एउटा पद पढौँ, अत्यन्तै सुन्दर वचन, भजन सङ्ग्रह 35 को 27 पद हेर्नुहोस् त। भजन सङ्ग्रह 35 को 27 म पढ्नेछु। म दोषमुक्त भएको कामना राख्नेहरू आनन्दले जय जयकार गरून् र हर्षित हौन्। तिनीहरूले निरन्तर यसो भनिरहन्, परम प्रभुको नाम उच्च होस्। अब ध्यान दिनुहोस् त नेक्स्ट वाला, जो आफ्नो दासको कल्याणमा प्रसन्न हुनुहुन्छ। आमेन। कल्याण भन्ने शब्द तपाईँ त्यसलाई अन्डरलाइन गर्नुहोस् है, कल्याण, वेलबिङ अफ हिज पिपल। उहाँका मानिसहरूको कल्याणमा परमेश्वर प्रसन्न हुनुहुन्छ। अनि यो गुड न्युज, इट्स अ गुड न्युज फर अल अफ अस। यदि परमेश्वरले हाम्रो कल्याण चाहनुहुन्छ भने को छ यहाँनिर जसले हामीलाई बिगार्न सक्छ, हाम्रो हानि सोच्न सक्छ? किन हाम्रो कल्याण, हाम्रो भलाइ चाहने परमेश्वर हुनुहुन्छ र हाम्रो कल्याणमा उहाँ प्रसन्न हुनुहुन्छ। त्यसकारण हामी सधैँभरि निराशामा रहिरहनु पर्ने छैन, किन त्यो परमेश्वरको इच्छा होइन। निराशित अवस्थाबाट हामी गुज्रिनु पर्नेछ, ट्रायल्सहरूबाट हामी गुज्रिनु पर्नेछ, तर त्यो हाम्रो डेस्टिनेसन होइन।
हामी त्यसलाई पार गर्नेछौँ, हामी त्यसलाई ओभरकम गर्नेछौँ। परमेश्वरले हाम्रो लागि राख्नु भएको स्ट्यान्ड चाहिँ कल्याण हो। उहाँले हामीमा खोज्नु भएको कुरा, हामीमा हुन दिने कुरा चाहिँ कल्याण हो। कतिचोटि हामी सोच्ने गर्छौँ म बिमारी भएँ, म बिमारी हुनु पनि प्रभुको इच्छा हो, तर बाइबलले भन्छ उहाँले हाम्रो कल्याण चाहनुहुन्छ। त्यसकारण त यशाया 53 अध्यायमा लेखिएको छ, हाम्रो रोगहरूलाई, हाम्रो बिमारीहरूको निम्ति येशूले 39 कोर्राको चोट सहनु भएको छ। अब उपरान्त हामी फेरि बिमारी बोकेर हिँड्नु पर्ने छैन प्रियो। बिमारी आउँछ होला, तर परमेश्वर कल्याण चाहने परमेश्वर हुनुहुन्छ। हामीले त्यसमाथि चङ्गाई पाउन सक्दछौँ। समस्याहरू आउनेछ होला, आर्थिक रूपमा कतिवटा अवस्था अभावहरू हुन सक्छ होला, तर त्यो नै परमेश्वरको इच्छा होइन। हरेक व्यक्तिले प्रशस्तताको अनुभव गरेको परमेश्वर चाहनुहुन्छ। प्रशस्तता भन्ने बित्तिकै ठुलो घर, महल, गाडी यो सब भन्न खोज्छ, तर मनमा त्यो प्रशस्तताको सोच विचार हामी भित्र परमेश्वर हाल्न चाहनुहुन्छ र हामीले पनि त्यसलाई डेभलप गर्नुपर्छ। कतिचोटि हामी भन्ने गर्छौँ म त गरिबै छु, म त बिमारी नै छु, म त कमजोर नै छु, म त कमजोर घरानाको मान्छे भन्छौँ, अनि पुरा दुष्ट आत्मा मिलेर भन्छ आमेन, यस्तै होस्, किनभने तैँले त्यही मागेको छस्। बाइबललाई घोषणा गरौँ, उहाँ हाम्रो कल्याणमा खुसी हुने परमेश्वर। कल्याण भनेको के हो? त्यहाँ चङ्गाई पनि आउँछ, त्यहाँ गरिबीबाट पनि छुटकारा हुन्छ, त्यहाँ हाम्रो मनमा शान्ति हुन्छ, हाम्रो परिवारमा परमेश्वरको आशिष आउनेछ। हरेक क्षेत्रमा परमेश्वर हामीलाई कल्याणको जीवन दिन चाहनुहुन्छ। अनि यो परमेश्वरलाई प्रसन्न तुल्याउने कुरा हो। यिर्मया 32 को 41 पदलाई पनि पढौँ। यिर्मया 32 को 41 पद, यहाँ पनि यिर्मयाले यही कुरालाई रिपिट गरेको हामी पाउँदछौँ। यिर्मया 32 को 41 यहाँ यसरी लेखिएको छ, तिनीहरूलाई भलाइ गर्नमा नै म खुसी हुनेछु र निश्चय नै तिनीहरू देशमा म मेरो पुरा हृदय र प्राणले बसाल्नेछु। आमेन। यहाँनिर अगमवक्ता यिर्मयाले पनि भन्दैछन्, अब केही समयपछि यहुदीहरू निर्वासनमा लगिने अवस्था छ। अनि कता कता यहुदीहरूको सोच यही हुन सक्छ कि अब हामी त सधैँको लागि त्यागी नै छौँ, परमेश्वरले हामीलाई अब सधैँको लागि दण्ड दिँदै हुनुहुन्छ। तर परमेश्वरले भन्दै हुनुहुन्छ, तिनीहरूलाई भलाइ गर्नमा म खुसी हुनेछु र फेरि म तिनीहरूलाई यसै देशमा बसाल्नको निम्ति मेरो हृदय र प्राणमा लगाउनेछु। आमेन। परमेश्वर उनीहरूलाई नष्ट पार्नको निम्ति दण्ड दिँदै हुनुहुन्न थियो। उनीहरूले गरेको गल्तीको एउटा पनिसमेन्ट उनीहरूलाई आउँदै थियो कि तिमीहरूले गल्ती गर्यौ, तर तिमीहरूले सधैँभरि पनिसमेन्ट दिएर त्यही छोड्नु परमेश्वरको इच्छा। फर्काएर फेरि आशिषको स्थान, फेरि त्यो सबै भलाइलाई उपभोग गरेको परमेश्वर चाहन्छ। प्रिय, आज यदि कोही व्यक्ति, मलाई सुन्नेहरू, तपाईँको जीवनमा तपाईँलाई लाग्छ कि म चाहिँ एकदमै समस्याबाट गुज्रिँदैछु, परमेश्वरले सायद मलाई उठाउन चाहनु भएको छैन कि क्या हो, मेरो प्रार्थनाको उत्तर किन आइरहेको छैन भनेर लाग्दैछ भने परमेश्वर तपाईँसँग आज कुरा गर्दै हुनुहुन्छ। उहाँले तपाईँको कल्याण चाहनुहुन्छ। अनि यही हो, यदि परमेश्वरले हाम्रो कल्याण चाहनुहुन्छ भने कसैले पनि हामीलाई हानि पुर्याउन सक्ने छैन। शैतानले हाम्रो आशिष खोज्न पाउने छैन, संसारले हाम्रो आशिष खोज्न पाउने, किनभने हामीलाई कल्याण चाहने परमेश्वर हुनुहुन्छ, जो सबै कुराको अधिकार भएको परमेश्वर हुनुहुन्छ। सो चौथो कुरा, उहाँ खुसी हुनुहुन्छ जब उहाँका मानिसहरू कल्याणमा जीवन व्यतीत गर्दछ। पाँचौं अन्तिम कुरा भनेर म सक्नेछु। पाँचौं कुरा, परमेश्वरलाई प्रसन्न पार्ने कुरा, क्रुसिफाइड अफ जिजस प्लिजेस गड। येशूको क्रुसको मृत्युले परमेश्वरलाई प्रसन्न तुल्याएको छ। अनि त्यति मात्र होइन, येशूको क्रुसको मृत्युको कारण हामी पनि परमेश्वरलाई प्रसन्न तुल्याउन पाएका छौँ। यशाया 53 को 10 पद, सायद अघि न आराधनाको समयमा पनि यो वचन पढिएको छ। अत्यन्तै म खुसी भएँ, प्रभुले बोल्दै हुनुहुन्थ्यो। यशाया 53 को 10 पदमा हेर्नुहोस् त के लेखिएको छ, तापनि उसलाई मिन्स येशू ख्रिस्टलाई चकनाचुर र कष्टमा पार्न परमप्रभुको इच्छा थियो।
र परमप्रभुले उसको मिन्स येशूको प्राणलाई दोष बलि झैं बनाउनु भए तापनि उसले आफ्ना छोराछोरीलाई देख्नेछ र आफ्नो दिन बढाउनेछ र परमप्रभुको इच्छा उहाँकै हातमा उन्नत हुनेछ। आमेन आमेन। सो यहाँ हामी एउटा कुरा देख्छौँ, येशूलाई क्रुसमा दोष बलिको रूपमा चढाएर चकनाचुर र कष्टमा पार्ने परमेश्वरको इच्छा थियो रे। अब यहाँ कस्तो शब्द चलाएको छ हामीले बुझ्नुपर्छ। येशू ख्रीष्ट क्रुसमा चढ्दाखेरि एक साइडमा परमेश्वर दुखित पनि हुनुहुन्थ्यो, किनभने उहाँको एकलौटे पुत्र आफ्नो मुटुको टुक्रा हो। उहाँ कहिले पापलाई नचिन्नु भएको व्यक्ति क्रुसमा चढ्दै हुनुहुन्छ। यसले परमेश्वरको मन दुख्दै थियो। त्यसकारण त केही समयको लागि पिताले आफ्नो मोहडा नै मोड्नु भयो, पुत्रलाई छोडिदिनु भयो केही समयको लागि क्रुसमा। अनि दोस्रोतिर यसले परमेश्वरलाई प्रसन्न पनि तुल्याउँदै थियो। किनभने जबसम्म येशू क्रुसमा टाँगिनुहुन्न थियो, बनाइनुहुन्न थियो, तबसम्म हामीले कल्याणको जीवन पाउँदैनथ्यौँ, हामीले पितालाई प्रसन्न तुल्याउनै सक्दैनथ्यौँ। सो येशू क्रुसमा टाँगिएकोले गर्दा पिता प्रसन्न हुनुभयो, किनभने अब उहाँको मानिस, उहाँको सृष्टि फेरि उद्धार प्राप्त गर्न पाउनेछ, फेरि त्यो गुमेको सम्बन्धलाई बनाउन पाउनेछ, फेरि संगतिमा वापस फर्काइ ल्याउन पाउनेछ। येशूको क्रुसले मात्रै मिलापको सेवा गरेको छ। पिता परमेश्वर यसकारण येशूको क्रुसदेखि खुसी हुनुभयो, किनभने येशूको माध्यमद्वारा, त्यो क्रुसको माध्यमद्वारा हामी पितासँग नजिक आउन पाएका छौँ। प्रियो, त्यसकारण त गुड फ्राइडे भनेर शब्द चलाइयो। गएको हप्तामा हामीले गुड फ्राइडेको सेवा गर्यौँ सबैले। वास्तवमा के गुड फ्राइडे नै हो र? इट वाज अ पेनफुल फ्राइडे फर समवन। कसैको लागि यो दुःखको शुक्रबार थियो। तर किन यसलाई गुड फ्राइडे भनियो? किनभने यसले परमेश्वरलाई प्रसन्न तुल्याएको थियो, किनभने यसले हामीलाई नरक जानदेखि रोकेको थियो या रोकेको छ। त्यसकारण यो गुड फ्राइडे बनेको छ। अनि आज येशू ख्रीष्ट क्रुसमा टाँगिएको कारणले गर्दा नै हामी हाम्रो परमेश्वरलाई पिता र अब्बा भनी पुकार्न पाएका छौँ। उहाँ तोडिनु भएको कारण हामी जोडिएका छौँ। उहाँले काँडाको मुकुट लगाउनु भएको कारण आज तपाईँ र मैले शर्मको मुकुटलाई हटाएर आदरको मुकुट हामीले लगाउन पाएका छौँ। उहाँले जति पनि दुःख कष्ट सहनुभयो, यशाया 53 अध्यायमा एउटा शब्दमा हेर्नुहोस् लेखिएको छ, हाम्रो निम्ति, हाम्रो कारण, हाम्रो साटोमा भन्ने शब्दहरू चलाइएको छ। जे जति उहाँले सहनुभयो हाम्रो कारणले सहनु भएको छ, अनि यसले पितालाई प्रसन्न तुल्याएको छ। सो आज तपाईँ र मेरो कारणले पनि पिता प्रसन्न हुनु पर्दछ। यो 5वटा कुरा हामीले जीवनमा गर्नु पर्यो। पहिलो कुरा कि हामीले पश्चाताप गरेर परमेश्वरलाई हामीले भेट्नु पर्दछ, उहाँमा फर्किनु पर्दछ। जब हामी मन फिराउट गरेर फर्किन्छौँ त्यसले परमेश्वरलाई प्रसन्न तुल्याउनेछ। दोस्रो कुरा हामीले हेर्यौँ, हामीले लिने दैनिक डिसिजनहरू, हाम्रो निर्णयहरूमा हामी कस्तो निर्णय लिँदैछौँ, त्यो निर्णयले परमेश्वरलाई प्रसन्न तुल्याउँछ। मूसाले निर्णय गरे, म सुख सुविधालाई छोडेर परमेश्वरका मानिसहरूसँग थिचोमिचोलाई म रोज्दछु, किनभने यो नै मेरो लागि बोलावट हो। अनि परमेश्वरले हरेकको लागि एउटा बोलावट राख्नु भएको छ। God has a plan for everyone and he knows that plan. उहाँले त्यो योजना जान्नुहुन्छ। यो योजना चाहिँ तपाईको र मेरो उन्नति हो, तपाईको र मेरो नोक्सानी होइन। तेस्रो कुरा, जब ट्रायल्सको बेलामा हामी परमेश्वरलाई सकारात्मक रूपमा हामी प्रतिक्रिया जनाउँछौँ त्यसले परमेश्वरलाई खुसी तुल्याउँछ। चौथो कुरा हामीले हेर्यौँ, हामी आनन्दित भएर हामी शान्तिको जीवन जिउनु नै परमेश्वर खुसी हुने कुरा, परमेश्वर त्यसमा प्रसन्न हुनुहुन्छ। र पाँचौं कुरा, ख्रीष्ट येशू क्रुसमा बलिदान भएको कारणले गर्दा पिता खुसी हुनुभयो। आज हामी पनि अरूको लागि मूल्य चुकाउन सकौँ जसले परमेश्वरलाई प्रसन्न तुल्याउँदछ। परमेश्वरले आज साँझको समयमा हामी सबैलाई उहाँको वचनबाट प्रशस्त आशिष दिनुभएको होस्।
र मेरो प्रार्थना यही छ कि जबसम्म हामी यस पृथ्वीमा जीवन व्यतीत गर्दछौँ, हाम्रो जीवन उहाँलाई प्रसन्न तुल्याउने जीवन भएको होस् र हाम्रो जीवन उहाँको निम्ति उपयोगी हुन सकेको होस्। परमेश्वरले हामी सबैलाई आशिष दिउन्। जय मसीह।